प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउन 24 घण्टे अल्टिमेटम दिएको छ। नेपाली कांग्रेसले सत्तारूढ़ दलहरूलाई सोमबार दिउँसो 2 बजेसम्मका लागि सहकारी ठगीका सम्बन्धमा संसदीय छानबिन समिति गठनबारे निर्णय लिन समय दिएको छ। आइतबार सभामुख देवराज घिमिरेले ठूला पाँच दलका प्रमुख सचेतकहरूलाई संसदको गतिरोध खुलाउने विषयमा छलफल गर्न बोलाएका थिए। उक्त बैठकमा कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सोमबार दिउँसो 2 बजेसम्म छानबिन समिति गठनको निर्णय लिन आग्रह गरेका हुन्। यता सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्ने वा नगर्ने भन्ने विषयमा सत्तारूढ़ दलहरू बीच नै मतभेद देखिएको छ। संसदीय छानबिन समिति गठन नभए संसद ठप्प पार्ने कांग्रेसको 24 घण्टे चेतावनी पछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समिति बनाउन लचक देखिएका छन्। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले भने रविमाथि संसदीय छानबिन समिति बनाउनै नहुने पक्षमा रहेको छ र त्यो अडान कायमै राखेको छ। कांग्रेस नेताहरूसँग आइतबार बिहान भएको छलफलमा पनि प्रचण्ड संसदीय छानबिनका लागि सकारात्मक देखिएका थिए। कांग्रेसले सहकारीको रकम अपसरणमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको आरोप लगाउँदै आएको छ। गृहमन्त्रीमाथि छानबिन हुने गरी गठन गरिनुपर्ने कांग्रेसको माग रहेको छ। यही माग राखेर कांग्रेसले वर्ष अधिवेशनको पहिलो दिन शुक्रबार संघीय संसदको दुवै सदनको बैठकलाई कार्यसूचीमा अगाडि बढ़न दिएन। अर्को बैठक जेठ 1 गते बस्दैछ। जेठ 1 गते दिउँसो 3 बजे दुवै सदनको संयुक्त बैठक राखिएको छ। उक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तय भएको छ। राष्ट्रपतिले सम्बोधन गर्ने बैठकमा समेत अवरोध गर्ने कतिपय कांग्रेस नेताहरूको चेतावनी छ। यो पृष्ठभूमिमा आइतबार सभामुखले बोलाएको छलफलमा कांग्रेसले सोमबार दिउँसो 2 बजेसम्मको लागि आफूहरूको माग पूरा गर्न भनेको हो। सोमबार दिउँसो दुई बजे कांग्रेस संसदीय दलको बैठक बस्छ। पार्टीको संसदीय दलको बैठक अगाडि सत्तारूढ़ दलहरू संसदीय छानबिन समिति गठनका लागि तयार नभए नेपाली कांग्रेस अझ कठोर भएर अगाडि बढ्ने बताएका छन्। संसदीय छानबिन समिति गठनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूसँग आइतबार बिहान छलफल गरेका थिए। प्रधानमन्त्रीसँगको छलफल सकारात्मक भएको उल्लेख गर्दै कांग्रेस प्रमुख सचेतक लेखकले आफूहरू आशावादी रहेको बताएका छन्। प्रचण्डसँगको छलफलमा सहभागी कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री छानबिन समिति बनाउन सकारात्मक रहेको बताएका थिए। सोमबार दिउँसोसम्ममा सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आउनेछ भन्ने हाम्रो विश्वास छ उनले भने। वैशाख 15 गते संसदीय दलको बैठकमा प्रचण्डले व्यक्तिको नाम नतोकी संसदीय छानबिन समिति गठन गर्न सकिने बताएका थिए। हिजोसम्म रवि लामिछाने पूरै निर्दोष हुनुहुन्छ भन्ने प्रधानमन्त्री अहिले छानबिन समिति गठनका लागि तयार हुनुभएको छ। प्रचण्डलाई भेटेर फर्किएका कांग्रेसका एक नेताले भने केपी ओलीजी लगायतका सत्ता गठबन्धनमा पनि सहमतिको प्रयास गर्छु भन्ने उहाँको भनाइ छ। कांग्रेस नेताहरूसँगको छलफल पछि आइतबार काठमाडौँमा आयोजित कार्यक्रम पछि प्रचण्डले सोमबार बेलुकासम्ममा एउटा निष्कर्षमा पुगिने बताएका थिए। मंगलबार साँझ तोकिएको प्रतिनिधि सभा बैठक सहज ढंगले चलाउन सोमबार चितवनबाट फर्के लगत्तै प्रधानमन्त्री प्रचण्डले छलफललाई तीव्र बनाएका थिए। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले भने संसदीय छानबिन रविमाथि संसदीय छानबिन समिति गठनको मागमा सहमत देखिएका छैनन्, अर्थात छानबिन समिति बनाउनै नहुने पक्षमा रहेको छ। आइतबार सभामुखले बोलाएको बैठकपछि एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले नेकपा एमालेका अध्यक्ष केपी ओलीकै भनाइलाई सापट्टि लिँदै कांग्रेसले आत्महत्या गर्छु भने पनि संसदीय छानबिन समिति बनाउन सम्भव नभएको बताएका थिए। कांग्रेसले आत्महत्या गर्छु भने पनि यो माग पूरा हुने देख्दिन, गृहमन्त्रीमाथि संसदीय छानबिनको माग पूरा र नियम सम्बन्ध छैन, सहकारी पीड़ितको न्यायसँग जोडिएको छैन, गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको मागमा सबैभन्दा बढी अनुदार एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। कांग्रेसले अत्तालिएर संसदीय छानबिन समितिको माग गरिरहेको ब्रिफिङ ओलीले दिँदै आएका छन्। बजेटको संसदको बजेट अधिवेशनको शुरूकै दिन कांग्रेसले संसदीय छानबिन समिति नबने सशक्त ढंगले प्रस्तुत हुने संकेत दिइसकेको छ। कांग्रेसको अवरोधका कारण सरकारले प्रतिनिधि सभामा अध्यादेश समेत पेश गर्न सकेन। जेठ 1 गते मंगलबार दिउँसो 3 बजे संसदको संयुक्त बैठक प्रतिनिधि सभा र राष्ट्रिय सभामा राष्ट्रपतिले सरकारका नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। राष्ट्र प्रमुख संसदमा आउँदा बैठक अवरोध नगर्ने संसदीय परम्परा छ। त्यसपछि
पार्टीको बैठक चल्न नदिने कांग्रेसको रणनीति छ। जुन बैठकमा प्रधानमन्त्री स्वयंले सरकारका नीति तथा कार्यक्रम संसदमा टेबल गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपतिले संसदमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा तत्कालै धन्यवाद प्रस्ताव पारित गर्नुपर्छ। संसदले संसद अवरोध गरिराखे प्रचण्डले संसदमा सम्बोधनको प्रति टेबल गर्न पाउँदैनन्। सरकारका नीति तथा कार्यक्रम संसदबाट पारित गराउनु सरकारको सफलतासँग मापन गर्ने विषय हो। त्यसैले पनि प्रचण्डले संसद खुलाउन चाहेका छन्। आइतबार कांग्रेससँग भएको छलफलको परिणाम समेत यही रहेको बताइएको छ। तर प्रमुख सत्ता साझेदार दल नेकपा एमाले तयार नभई संसदीय छानबिन समितिमा सहमति गर्न प्रचण्डलाई कठिन रहेको छ। आइतबार सभामुखले बोलाएको बैठकपछि एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले नेकपा एमालेका अध्यक्ष केपी ओलीकै भनाइलाई सापट्टि लिँदै कांग्रेसले आत्महत्या गर्छु भने पनि संसदीय छानबिन समिति बनाउन सम्भव नभएको बताएका थिए। कांग्रेसले आत्महत्या गर्छु भने पनि यो माग पूरा हुने देख्दिन। गृहमन्त्रीमाथि संसदीय छानबिनको माग पूरा र नियम सम्बन्ध छैन। सहकारी पीड़ितको न्यायसँग जोडिएको छैन। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको माग सबैभन्दा बढी अनुदार एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। कांग्रेसले अत्तालिएर संसदीय छानबिन समितिको माग गरिरहेको ब्रिफिङ ओलीले दिँदै आएका छन्। बजेटको संसदको बजेट अधिवेशनको शुरूकै दिन कांग्रेसले संसदीय छानबिन समिति नबने सशक्त ढंगले प्रस्तुत हुने संकेत दिइसकेको छ। कांग्रेसको अवरोधका कारण सरकारले प्रतिनिधि सभामा अध्यादेश समेत पेश गर्न सकेन। जेठ 1 गते मंगलबार दिउँसो 3 बजे संसदको संयुक्त बैठक प्रतिनिधि सभा र राष्ट्रिय सभामा राष्ट्रपतिले सरकारका नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। राष्ट्र प्रमुख संसदमा आउँदा बैठक अवरोध नगर्ने संसदीय परम्परा छ। त्यसपछिको बैठक चल्न नदिने कांग्रेसको रणनीति छ। जुन बैठकमा प्रधानमन्त्री स्वयंले सरकारका नीति तथा कार्यक्रम संसदमा टेबल गर्ने कार्यक्रम रहेको छ। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।